दोस्रो पटक होलरी आक्रमणको तयारी कसरी भएको थियो दाइ त्यो असारको अठाइस गति हो के यो नेपाल भन्न थियो त्यसका लागि फेरि नयाँ एउटा चाहिँ ठुलो ग्यादरिङ गर्ने भन्ने कुरो भएको थियो अब हामी सेनासँग लड्दैछौँ भन्ने कुरो भएपछि हाम्रो योजना कहाँ बन्यो भने भालुबाङमा चाहिँ त्यो सस्त्र फङ्सनिङ गर्दै थियो अनि त्यहाँदेखि त्रि के अरे एसएलहरूबाट तालिम दिइरहेको थियो त्यसै त्यहाँ चाहिँ पन्ध्र बिसवटा एसएलआर छ भन्ने कुरा हामी कहाँ सूचना थियो त्यसै अब चाहिँ अब सेनालाई डिफे सेनासँग चाहिँ लड्नका लागि त त्यही खालको चाहिँ हतियार चाहियो नि भन्ने भएपछि हामीले चाहिँ के भन्दाखेरि भालुवाङको योजना बनायौँ तर भालुवाङको योजना खुल्यो क्यारे तर पछि चाहिँ आर्मीले के गर्थेन एउटा सेक्सन लगाएर त्यहाँ चाहिँ हालिदिइहाल्यो आर्मी राखिदियो अब आर्मीलाई त आक्रमण गर्ने हाम्रो नीति थिएन त्यस त्यो सोध क्यान्सल भयो अनि त्यो क्यान्सल भइसकेपछि अब के गर्ने त भन्ने कुरा भएपछि तुलसीपुरमा भएको आर्मीलाई छेक्ने प्रहरीभरि प्रहरीदेखि लिएर सबै अञ्चल प्रहरीकारलाई पनि त्यहीँ थियो सबै उठाउने भनेर त्यो योजनामा लाग्यौँ त्यसको सर्वेमा जाने बेलामा हाम्रो मुल्क मान्दलाई नै ल खेती माग्नुभयो त्यसो गर्दाखेरि त्यो खुलिहाल्यो त्यो पनि खुल्यो हाम्रो ग्यादरिङ पनि थाहा हुने भयो अब हामी कहाँ समस्या के भयो भन्दा अब त्यो दिन आइसक्यो अब हामीले फेरि के भन्दा केन्द्रितेर आक्रमण गर्ने ठाउँ त बनेन अनि त्यो नबनेपछि हामीले के गर्यौँ भने अब त्यो दिन त्यो कस हटाएर हटाएर के भयो भने अट्ठाइस गति केही त गर्नुपऱ्यो भनेपछि हामीले के गर्यौँ भन्दाखेरि mm -hmm. त्यो होलेरीमा बिना तयारी त्यहाँको सिचुएसन के छ भन्ने बुझ्यौँ त्यहाँ सिचुएसन पुजेकै थियौँ त्यो के थियो भने रातभरि जङ्गलमा बस्छन् बिहान पख आएर बजारमा बस्छन् चौकीमा नि बस्दैनन् भन्ने थाहा थियो त्यसै हाम्रो फोर्सोभरिलाई त्यो, त्यो अब बिना तयारी रातभरि हिनालेर अनि त्यहाँदेखि त्यो चाहिँ अब खाली चाहिँ यो प्लाटुनले यताबाट घेर्ने यो प्लाटुनले यताबाट घेर्ने योले यताबाट घेर्ने भन्ने एउटा मुख चाँचो कोही ऊ पनि छैन होइन त्यो म्याप्री के म्याप पढाउने हाम्रो परम्परा थियो नि सानो मोडेलमा पढाउने यस्तो परम्परा हुन्थ्यो नि त्यो केही पनि नगरेर मुख चाँचो यता यहाँबाट जा गएस फोर्स यताबाट लयोस् तेह्र फोर्स यताबाट लयोस् अनि यो बेलामा यिनीहरू चाहिँ यताबाट चाहिँ कताबाट छिर्छन् दुईतिरबाट बाटो छाडिदिने कि उता गएको हुनसक्छ कि यता गएको हुनसक्छ दुईतिरबाट बाटो छाडेर अनि त्यहाँ उनीहरू भित्र छिर्ने बित्तिकै आक्रमण गर्ने भन्ने कुरो भयो रातभरि हिँडालेर रा अनि त्यहाँ पुर्यायौँ हामी पनि पुग्नु ठ्याक्कै ठाउँ ठाउँमा पनि पुग्नु उनीहरू पनि भित्र छिर्नु साथसाथै शा, भयो कि देखेँ उनीहरूले नि र उनले के भन्यो के, के थान्यो भने अब उज्यालो भएपछि यिनीहरू भाग्छन् भन्ने ठानेछन् <laughs> आक्रमण गर्छन् भन्ने भएन क्या अनि त्यो गर्दाखेरि उनीहरू चाहिँ बजारभित्र गएर भित्रभित्र बसेछन् पछि चाहिँ फायर खोल्ने बित्तिकै त्यहाँ त्यहाँ चाहिँ कसैले पनि फायर खोल्नुतिर लागेन सबै चाहिँ त्यो कोठा कोठामा सिभिलको घरमा कोठा कोठामा लुकेछन् अनि त्यहाँदेखि त्यसपछि अनि त्यहाँ गाडा गुडा अब भाग्छन् भन्ने कुरो भएछ त्यो घेरेर फायर गर्ने बेलामा पछि त्यो पुरानो चौकीको छेउमा चाहिँ एउटा त्यहाँ चाहिँ अलि व्यक्ति हत्यामा चाहिँ संलग्न भएको एउटा रहेछ त्यसले चाहिँ हाम्रो साथीहरूमाथि आक्रमण गरेपछि त्यसलाई चाहिँ उधार त्यो त्यहाँको फोर्सले आक्रमण गर्दा त्यो चाहिँ देश भएछ त्यसको साथमा त्यो प्रहरी अनि त्यहाँ त्यसको साथमा किन लडेछ भन्दाखेरि पछि हामीले हेर्दाखेरि त्यो चाहिँ अरू हत्याकाण्डहरूमा संलग्न भएको रहेछ सिभिल हत्याकाण्डहरूमा संलग्न भएको रहेछ त्यही भएर उसले चाहिँ मार्ने छन् भनेर अनि फायर खोला देखिन्छ अनि अर्को उसँग भएको साथी पनि गाइदिए भयो सामान्य त्यति नै हो त्यसपछि अनि ग्राम गुरुङ अनि त्यस पछाडि त हामीले त्यो सर्च गर्ने काम भयो सर्च गर्दा कोठा कोठाबाट कोही सिस्ना झोमबाट कोही चाहिँ दाउरा चाहिँ मुनि पसेर अनि त्यहाँले बस्याए रहेछन् अनि त्यसपछि माथिबाट हिँड्ने बेला त्यो दाउरामाथि हिँड्ने बेलामा तल आए आएँ आएँ सर मै हाँच्छु भन्ने कुरा पनि भयो त्यसो गर्दाखेरि के भन्नु त्यो गरेर सबै चाहिँ बिहानसम्म सर्च गर्दाखेरि अनि त्रिहत्तरजना रहेछन् त्यसमध्ये एउटा मऱ्यो अनि एउटा चाहिँ घाइदे भयो त्यसलाई ट्र्याक्टर चढाएर तलतिर पठाइदिउँ अनि त्यस पछाडि हामीले आफै पठाइदिउँ घुराइतिर ट्र्याक्टरवालालाई लै तल लैजा तल भनेर अनि त्यस पछाडि बाँकी चाहिँ एकहत्तरजनालाई हामीले चाहिँ कब्जामा लिएर अब त्यहाँबाट हामी चाहिँ नुवागाउँतिर गयौँ अब त्यो दिनको घटना त्यति नै भयो नुवागाउँमा अब ह्याङ भन्ने गाउँ छ त्यो गाउँमा बस्यौँ तलदेखि माछौँ दाँदैभरि थियौँ फोर्स ठुलो थियो पश्चिमको फोर्सभरि केन्द्रीकृतै थियौँ अर्को दिन चाहिँ हामीले खाना पकाइरहेको बेलामा अब आर्मीको हेलिकप्टर चाहिँ फनफनी घुम्न लायो त्यसो गर्दाखेरि माथि चाहिँ त्यो दुई तिन ठाउँ ड्रप गरेछ कहाँ कहाँ गऱ्यो थाहा भएन एउटा चाहिँ नुवागाउँ साइडमा ड्रप गरेछ सा। त्यस पछाडि के भन्दा ल है अब चाहिँ हामी चाहिँ निस्किनुपर्छ भन्ने कुरो भयो खानासाना खाइसकेर कहिले खाइब्याएको थिएँ कहिले खाइ भ्याएको थिएन हामी बसेको दाना दानाभन्दा पल्लोपति एउटा स्कुल थियो पारिपति दानामा त्यहाँ हेलिकप्टर यहाँ एमआई सेभेन तिन हेलिकप्टर ल्याएर बसालिहाल्यो ल निस्ने भनेको त त्यो हेलिकप्टरबाट आर्मीभरि नि झरेँ हेरिरहेछन् अनि त्यति भए त ठिकै थियो नि त अनि त्यहाँदेखि त्यो त्यो आर्मीभरि त फेरि हेलिकप्टरमा भित्र छिराएर त ल्याएर हाम्रै बिचमा बसाल्नै अँ भागै ठाउँमा बसाल्न कि भाग्छन् भन्ने थाहा नै छ क्या हो सूचना पाएरै आएको अहिले हेरेर देखिरहेको छ नि दाँदाभुरी आगो पुट्टाएको छ मान्छे सबै छ अब हामीले देखिरहेछौँ देखाएछ हेपेर ल्याएको हो त्यसपछि त्यसो चाहिँ अनि के गर्ने त भन्ने अब आदेश आयो हामीलाई ठोक्ने भन्ने अनि त्यसपछि त के भन्दाखेरि अब थ्री न थ्री दुईवटा एसएलआर थियो त्यतिखेर हामीसँग चाहिँ अब कतैबाट आएको होला दुइटा एसएलआर थियो भाभभरको हतियारले चाहिँ ठोक्ने बेलामा चाहिँ के भन्दाखेरि उसको त फेरि तलबाट बुलेट प्रुफ हुने रहेछ अनि यताबाट हान्दा यतापट्टि थाान्छ उता अनि फेरि उताबाट हाने उता थान्छ यताबाट हान्नेले त त्यो सिसाभरी सबै चाहिँ सिसाभरी त्यहीँ झऱ्यो त्यहाँको मेन कमान्डर कर्नेल पनि घाइते भएछ एउटा पाइलट पनि घाइते भएछ त्यसो त्यो चाहिँ त्यो हेलिकप्टर पछि त अब धुनमुना गयो उतापट्टि गएर उता दुम्ला भन्दा तल दुम्ला बैठक भन्दा बसेको ठाउँभन्दा मुनि चाहिँ ल्याएर हेलिकप्टर चाहिँ इमर्जेन्सी ल्यान्डिङ गरेछ पाइलट चाहिँ त्यतिखेर चाहिँ नेपालीहरूलाई बहादुर मान्नुपर्छ भने त्यो पाइलटले अब यहाँ त फेरि सुरक्षा गर्ने त कोही पनि छैन अब के गर्ने त भनेपछि त्यसले फेरि त्यहाँबाट उडाएर तुलसीपुर पुऱ्याएछ तुलसीपुर पुऱ्याएपछि त्यो हेलिकप्टर कहिले पनि चलेन चलेन ए काम नलाग्ने भयो त्यो चाहिँ पछि चाहिँ त्यो त्यो हेलिकप्टरले तुलसीपुरबाट अर्को हेलिकप्टरले उचालेर काठमाडौँ ल्याउनु पर्ने भयो त्यस्तो भयो त्यस पछाडि के भन्दाखेरि त्यो त्यो भइसक्यो त्यो घटना भइसकेपछि अब हामी झ्या अगाडि बढ्यौँ जनालाई पहिला त हामीसँग साथी बनाएर हिँडालेर थियौँ पछि त अब त्यसो भएपछि त बानेर लग्नु पऱ्यो परले फेरि चाहिँ किन भन्दाखेरि अब सरकारको नाममा गाली गरिरहेको छ हामीलाई दुःख दिने भनेर उनीहरूले हामीलाई त किन गरौँ र तिनलाई गाली गरेर हाम्रो पछि पछि लगाएको छन् बाँधेर लग्नु पर्ने भयो एकजना पछि एकजना लगाएर अनि त्यहाँदेखि त्यो खालको भयो अनि हामी तल चाहिँ नुवागाउँ अघिल्लो फोर्स चाहिँ नुवागाउँ पुग्दाखेरि चाहिँ आर्मी त्यहाँ आएछ र हामी सामने भयो हामीले सामै उता झारेको यता आउँदै रहेछ अघिल्लो अँ अनि त्यो दुई तिनतिर झारेको देखिन्छ एउटासँग भेट भयो अरू त कता कता गयो पछि त फेरि अर्को दिनदेखि त त्यहाँ त्यो कुहिरो लाएर यस्तो भयो कि मतलब चाहिँ केही पनि नदेखिने केही थाहा नहुने भयो अनि तिनी त्यहाँ देखेपछि देखे आर्मी जस्तो देख्यो आर्मी जस्तो देखेपछि हाम्रो साथीहरूले के भन्दाखेरि आर्मी हो कि पुलिस हो भनेपछि हामी आर्मी हो अनि अनि के गर्न आएको त लड्न आएको होइन होइन अनि किन आएको त खै सरकारले पठायो भन्नु रहेछ त्यसै त्यो बेलासम्म उनले फेरि के गरेछ एउटा तापुमा ऊ सेट गरेछन् पोइसन सेट गरेछन् अनि हाम्रोले के हाम्रो साथीले आर्मीले अनि हाम्रोले फेरि के भन्ने सर्कलमा घेरा हान्थ्यो अनि त्यहाँ नै घेरा हानिसकेपछि अब त्यसपछि त्यहाँ हो नि त वार्ता भएको वार्ता बार। पनि पहिला भएको होइन पछि के भन्दाखेरि फेरि ने आर्मीको हेलिकप्टर दुईवटा चाहिँ हेलिकप्टर आयो एमआई भन्न सानोवाला तिनको नाम थाहा भएन मलाई अनि त्योवाला चाहिँ हेलिकप्टर चाहिँ आएर के भन्दा त्यहाँ बसाल्ला जस्तो गरेर आएँ अनि त्यसपछि त फेरि हाम्रो साथीहरू पनि फेरि अब यो त केही त गर्न खोजे भन्ने कुरो भयो अनि वारी डाँडादेखि पारीडाँडासम्म हात दिने बेला त्यो दुइटा पनि पुटाउँदै भयो त्यस जाए पछाडि पछि चाहिँ फेरि सिभिल हेलिकप्टरहरू ल्यायो माथि आकाशमा माथि ल्याएर ए पुतुली उडा जस्तै घरि यता कल्ट्याउँछ घरि उता कल्ट्याउँछ अन अनि नै दिनभरि जस्तो त्यो भयो पछि चाहिँ त्यहाँ वार्ता भएको त्यही ठाउँमा हो त्यो वार्ता भएको अनि पछि चाहिँ के भन्दाखेरि त्यसो त्यसमा तपाईँहरू जानु सक्नुहुन्छ हामी त जाने आदेश छैन तपाईँहरू जान सक्नुहुन्छ भने अनि हामी चाहिँ त्यहाँबाट फेरि निस्केर टुम्ला गरेर अब त्यो हेलिकप्टर आउने बेलामा चाहिँ हानाहान भएको हो घेरेको हाम्रो साथीहरूलाई हानिदिए अनि हाम्रो साथीहरूले पनि उनीहरूले अगाडिको कभरहरू सबै उडाइदिएपछि उनीहरूले फेरि चाहिँ फायर डाउन गरे अनि फायर डाउन गरेपछि पछि फेरि वार्ता भयो वार्ता भएपछि तपाईँहरू पनि न लड्ने हो त भन्दा होइन त्यसरी के गर्ने त भन्दा पछि चाहिँ त्यो वार्ता भयो पत्र आदान प्रदान भयो अनि पछि चाहिँ तपाईँहरू चाहिँ पश्चिमको बाटो जानु सक्नुहुन्छ खुल्ला छ भन्दाखेरि हामी त जाने आदेश छैन हामीलाई भने अनि तपाईँहरू जानु सक्नुहुन्छ भने हामी निस्केर हाम्रो पिछाले गर्ने कुरो भएन उनीहरूले अनि हामी उतापुति गएर अनि त्यहाँबाट फर्केर हामी त हामी समीक्षा गरेर तिन ग्रुप बनाएर प्रयोगलाई तिन ग्रुप बनाएर एक ग्रुप रुकुम एक ग्रुप सल्यान एक ग्रुप रोल्पा बनाएर पठाएर अनि मेरो ग्रुप त उहाँ चाहिँ फेरि प्युठानमा हामी चाहिँ प्युठान पुग्दै गरेर बेलासम्म चाहिँ अब रेडियोले चाहिँ उहाँ घेराबन्दी छ कि घेराबन्दी कि हामी उहाँ प्युठान पुगेसक्यौँ अनि घेराबन्दी गरिरहेछ भन्छु रेडियो